धादिङका बासिन्दाले गएका 12 वर्षदेखि वन संरक्षण गरिरहेका छन्। उनीहरूको यो प्रयासले धादिङका नाङ्गा पाखा अब हरिया जङ्गलले ढाकिएका छन्। धादिङको वन संरक्षण भएपछि यहाँका महिलाहरूलाई दाउरा र घाँसपातका लागि पहिला जति दुःख छैन। उनीहरूसँग अहिले आराम र हिँडडुल गर्ने फुर्सद छ। वन हुर्केपछि घाँसपात र दाउराको समस्या त समाधान भयो, तर गाउँलेहरूले नयाँ समस्या भोग्नु पर्यो, जुन घाँसपात र दाउराको समस्या भन्दा ठुलो छ। धादिङका बासिन्दाले हुर्काएको वनमा घुम्ने जङ्गली जनावरले धादिङवासीलाई दुःख दिन थाले। बितेका 4-5 वर्ष यता चितुवाले धेरै गाईबस्तु र केही केटाकेटी समेत मार्यो। चितुवाको आतंक खप्न नसकेर केही गाउँलेले चितुवासँग बदला लिन जङ्गलमा आगो लगाउने धम्की समेत दिए। यो समस्या समाधान गर्न र धादिङवासीलाई संरक्षण कार्यमा लगाइराख्न वन उपभोक्ता समितिहरूले प्रयास गर्न आवश्यक ठाने। उनीहरू गाउँलेलाई चितुवाबाट जोगाउन र वनलाई डढेलोबाट बचाउन कार्यक्रम तयार गर्न थाले। गाउँलेलाई चितुवाले जति सुकै दुःख दिए पनि चितुवा मार्नु अपराध भएकाले गाउँलेहरूले चितुवा मार्ने होइन, पक्रने निदो गरे। अहिले उनीहरूले चितुवा पक्रन भनेर 2वटा खोर बनाएका छन्। चितुवाले जति सुकै दुःख दिए पनि धादिङवासीले वन जोगाउने काम छोडेका छैनन्। ढुँडेपाखा वन उपभोक्ता समितिले वनमा आगो लाग्दा गाउँलेलाई थाहा दिन बिगुल वितरण गरेको छ। जङ्गलमा अग्निपथ निर्माण गर्न र पानी सङ्कलन गर्ने पोखरी खन्न आवश्यक पर्ने सामान पनि गाउँलेले खरिद गरेका छन्। धादिङका यी कार्यक्रमहरू विश्व वातावरण सहुलियत लघु अनुदान कार्यक्रम अन्तर्गत अनुदान पाएका नेपालका 42वटा मध्येका हुन्। लघु अनुदान कार्यक्रम र नेपालमा यसका गतिविधि बारेमा राष्ट्रिय संयोजक भारत दत्त कोइराला। यो जीएफ कार्यक्रम नेपालमा सुरु भएको जनवरी 1 तारिकदेखि हो, 1993 को। नेपालमा चाहिँ नि अरू मुलुकहरूमा भन्दा अलिक भिन्न किसिमले सञ्चालित भइरहेको छ। किनभनेदेखि जुन मुलुकहरूमा अहिले सुरु गरिएको छ, जसमा 35वटा मुलुकहरू छन्, त्यसमा धेरै जसोले 2-4वटा संस्थाहरूलाई, 2-4वटा गैर सरकारी संस्थाहरूलाई काम लगाउने र सम्पूर्ण रकम ती संस्थाहरूको क्रियाकलापहरूमा खर्च गर्ने गएका छन् भने हाम्रो नेपालमा चाहिँ नि सकेसम्म दुर्गम क्षेत्रहरूमा गैर सरकारी संस्थाहरूले गरेको प्रयासमा सघाउ पुगोस् भन्ने हेतुले यसको निकै प्रचार भयो र अहिलेसम्म जति प्रस्तावहरू चाहिँ नि हामीलाई प्राप्त भएका छन् धेरै जसो नयाँ वन लगाउने, वन संरक्षण गर्ने देखि लिएर सुधारिएका चुल्हाहरू बनाउने, गोबर ग्यास प्रयोग गर्ने र दाउराका विकल्पहरू खोज्ने र प्रयोग गर्ने यी कुराहरूमा धेरै खर्च भएको छ। तर नेपाल जस्तो कठिन भौगोलिक अवस्था र सञ्चार सुविधा अपुग भएका ठाउँमा ग्रामीण स्तरसम्म पुग्ने काम त्यति सजिलो हुँदैन। यस कठिनाइलाई ध्यानमा राख्दै लघु अनुदान कार्यक्रमको सञ्चालन गर्ने अभिभारा लिएको नेपाल वातावरण पत्रकार समूहले गैर सरकारी संस्था र स्थानीय समुदायसँग छलफल गर्न देशका विभिन्न भागमा बैठक आयोजना गर्यो। यस बाहेक विभिन्न पत्र पत्रिका र आफ्नै रेडियो कार्यक्रम मार्फत समूहले लघु अनुदान कार्यक्रम सम्बन्धमा प्रचार प्रसार गर्यो। यी सबै प्रयत्नका फलस्वरूप कार्यक्रम प्रति गैर सरकारी संस्था र समुदायले प्रशस्त मात्रामा चासो देखाए। कार्यक्रम सञ्चालन भएको 1 वर्षभित्रमा
300 भन्दा बढी प्रस्तावहरू नेपाल वातावरण पत्रकार समूहमा प्राप्त भए। नेपाल वातावरण पत्रकार समूहले प्रस्ताव लेख्न नजान्ने समुदायहरूको प्रस्ताव तयार गर्ने काममा पनि मद्दत गर्यो। यसरी प्राप्त प्रस्तावहरूको छनौट गर्दा छनौट समितिले पिछडिएका समुदाय र ग्रामीण र दुर्गम इलाकालाई फाइदा पुग्ने तथा जनसहभागिता भएको कार्यक्रमलाई प्राथमिकता दियो। नवलपरासीका भूमिहीन किसान मुसहरद्वारा सञ्चालित यो कार्यक्रम यसको एक उदाहरण हो। मुसहरहरूले राष्ट्रिय निकुञ्ज माथिको आफ्नो निर्भरता घटाउन बाँझो जमिनमा वृक्षारोपण गर्न योजना बनाए। उनीहरूले राष्ट्रिय निकुञ्जबाट बाहिर निस्केर बाली नष्ट गर्ने जङ्गली जन्तुबाट बाली बचाउन तारबार गर्ने काम पनि गरेका छन्। गरिबीको मारमा परेका मानिसका लागि 2 छाक खाना जुटाउनु मुख्य काम हो। विकास र वातावरण संरक्षण जस्ता कुराहरू त्यसपछि मात्र सोचिने कुरा हुन्। नवलपरासीका सुखराम मुसहर। घरमा आफ्नो घरमा खाना छ भने अरूको विभिन्न किसिमको विकास गर्न सक्छ हजुर। घरमा छैन भने खाना अब बुद्धि पनि हाम्रो हराउँछ हजुर। लौ खानै पर्यो, बालबच्चा पनि त अब लौ भात ल्या, लौ तिहुन ल्या खुवाऊ भनेर बच्चाहरू पनि रुन्छ। अब हेर्नुहोस्, अब यो अरू विकास त गर्न सकिन्छ। घरमा आफ्नो खर्च छ भने सक्छ, खर्च छैन भने सक्दैन हजुर। यही आवश्यकतालाई ध्यानमा राखेर लघु अनुदान कार्यक्रमले चितवनका दराई जातिलाई टाइल उत्पादन गर्ने काममा सहयोग पुर्यायो। यस आयोजनाबाट एकातिर घर छाउने खरका लागि राष्ट्रिय निकुञ्जमाथिको निर्भरता घट्छ, अर्कोतिर पिछडिएको जाति दराईहरूको आर्थिक समस्या केही मात्रामा भए पनि हल हुन्छ। यहाँ जस्तै एउटा मिसिनमा हामीले चाहिँ नि अनुभव गरेको अनुसारले जस्तै यसमा चाहिँ हेर्नुहोस् 5 जना बराबरको काम छ। हेर्नुहोस् जस्तै एउटा मिसिनले 5 जना बराबरको काम गर्छ। हेर्नुहोस् जस्तै 5 जना बराबरले हेर्नुहोस् तपाईको 200 देखि लिएर 300 को उत्पादन गर्छ दिनमा। हेर्नुहोस् जस्तै यसबाट जस्तै 5 जना हामीले जस्तै काम पाउन सक्छ भने जस्तै अर्को कुनै पनि यस्तो किसिमको हामीले खोल्यो भने जस्तै अर्कोले 5 जनाले पाउला हैन, जस्तै अर्को पनि केही त्यस्तै खोल्यो भने अर्को 5 जनाले पाउला हैन। अधिकांश नेपालीहरू आफ्नो जीवनयापनका लागि प्राकृतिक स्रोतमाथि निर्भर छन्। प्राकृतिक साधन र स्रोतको संरक्षण गर्नु उनीहरूका लागि अति आवश्यक छ। त्यसैले अधिकांश नेपाली किसानहरू वस्तु पाल्छन्। गाई वस्तुलाई आफ्नो खेतबारीमा उम्रेको घाँस खुवाउँछन् र गाई वस्तुको गोबर खेतबारीमा प्रयोग गरेर माटो मलिलो बनाउँछन्। तर दाउराको माग बढ्दै गएपछि या त वन फार्नु पर्छ या त गाई वस्तुको गोबर गुइठा बनाएर बाल्नु पर्छ। यी दुवै कामबाट वातावरणमा प्रतिकूल असर पर्छ। यस समस्याको समाधानका लागि गोबर ग्यास प्लान्ट बनाउन गैर सरकारी संस्थाहरूले अनुदान पाएका छन्। गोबर ग्यास सँगसँगै शौचालय पनि निर्माण गरिएका छन्। शौचालयको निकास गोबर ग्यास प्लान्टमा जोडिएको छ। यसबाट खाना पकाउन र बत्ती बाल्न दाउरा नभए पनि हुन्छ। महिलाहरूलाई पहिला जस्तो दाउरा खोज्न समय बिताउनु पर्दैन र धुवामा रुम लिएर भात पकाउनु पनि पर्दैन। लघु अनुदान कार्यक्रमले यस्तै विभिन्न कार्यक्रमका लागि अनुदान दिएको छ। देवघाटमा निर्माण गर्न लागि यो घाटले दाह संस्कारमा दाउराको खपत कम गराउनेछ।
अहिले जहाँ जल छ हजुर। त्यहाँसम्मै यो घाट हुन्छ र हुन्छ त्यहाँसम्म घाट त्यहाँदेखि नलाग्यो बनाउँदै ल्याउने बनाउँदै ल्याउने नेपालगञ्जका चिडिमारहरू आजभोलि चरा मार्न छाडेर रिक्सा चलाउन थालेका छन्। उनीहरूले रिक्सा चलाउँदा चरा मार्दा भन्दा बढी पैसा कमाइरहेका छन्। यी रिक्सावालाहरूले किस्ताबन्दीमा पैसा बुझाउँदा 14 महिनामा रिक्सा आफ्नो हुन्छ। यसरी सङ्कलित रकम संरक्षणका अन्य कार्यमा खर्च गरिन्छ। चिड़ीमा यही ले दिएछ कि चरा ना फंसाओ, चरा फंसाएर बिरान जान न मारो, बिरान जान मारे कोई कहीं पान नहीं तुम्हें। रिक्शा चलाओ, रिक्शा दिएछ, रिक्शा में कमाओ, घर पालो, बच्चा का पालो और मान्छे ले लाओ, पहुना ले खवाओ, बाल बच्चे का पढ़ाओ लिखाओ, यही मारे लिए दिएछ मलाई। लघु अनुदान कार्यक्रमले सहयोग पुर्याएका 42 वटा आयोजनाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका छन्। विश्व वातावरण संरक्षणमा योगदान पुगोस् भनेर सञ्चालित यस कार्यक्रमको उपयोगिताबारे राष्ट्रिय छनौट समितिका सदस्य डाक्टर तीर्थबहादुर श्रेष्ठ। वैज्ञानिक आधारमा अब हामीले के देख्नु छ भने हाम्रा जनताहरूले गरिआएका हाम्रा जनताको क्षमताले त्यसमा योगदान पुर्याउँछ कि पुर्याउँदैन। यहाँको वन वनस्पतिको संरक्षण गरेर, यहाँका जीवजन्तुको संरक्षण गरेर, यहाँका भूक्षयको संरक्षण गरेर यी संरक्षणले विश्व वातावरणमा एउटा ठुलो भूमिका खेल्ने भएको हुनाले हामीले यो जनशक्ति मतलब ग्रामीण जनशक्तिलाई वातावरणको संरक्षणमा कसरी परिचालन गर्न सकिन्छ र कुन कुरामा हात हाल्यो भने उनीहरूले आफ्नो रिसोर्सेसहरूलाई राम्रोसँग म्यानेज गर्न सक्छ भन्ने कुरामा हामी चाहिँ गयौँ। यसकारण मेरो विचारमा हामीले छानेका जुन योजनाहरू छन् जसले कि रिसोर्स म्यानेजमेन्टमा र रिसोर्स म्यानेजमेन्ट गर्ने तरिकामा र त्यसको क्षमतामा जुन हामीले टेवा दिने गऱ्यौँ नि जमरको, यसबाट निश्चय नै विश्व वातावरणको परिप्रेक्ष्यमा एउटा महत्त्वपूर्ण भूमिका हुन जान्छ। भौगोलिक दृष्टिकोणले सानो भए पनि नेपाल प्राकृतिक सम्पदाका दृष्टिले ठूलो छ। त्यसैले यहाँ उपलब्ध प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण गरेर संरक्षणका लागि चालिएका विश्वव्यापी प्रयासमा नेपालले सहयोग पुर्याउन सक्छ।